नै भनेको यसले शिक्षकलाई शिक्षण सिकाइमा कसरी सहयोग गर्दछ लेख्नुहोस्। हो 2 कार्यमूलक अनुसन्धानको विशेषताहरू उल्लेख गरी योजनाको चरण लेख्नुहोस्। विशेषताहरू उल्लेख गरी यसको अनुसन्धानका चरणहरू लेख्नुहोस्। अथवा प्राइभेट निभाइमा अर्को आउन सक्छ। यसका विशेषताहरू कार्यमूलक अनुसन्धान गर्ने। कार्यमूलक अनुसन्धानका विशेषताहरू लेखी कार्यमूलक अनुसन्धानमा शिक्षकले मनन गर्नुपर्ने कुराहरू लेख्नुहोस्। यी कुराहरू प्राइभेट निमावि तहमा यस्ता किसिमका क्वेशन सोध्छन्। अब तपाईको माध्यमिक तहमा के सोध्छन् भने अलिकति फरक। कार्यमूलक अनुसन्धानले शिक्षकको पेशागत विकासका साथसाथै शैक्षिक उद्देश्य सहज रूपमा हासिल गर्न सहयोग पुर्याउने भए तापनि नेपालका अधिकांश शिक्षकले यसको प्रयोग गरेको पाइँदैन। शिक्षकलाई कार्यमूलक अनुसन्धानमा अभ्यस्त गराउन कस्ता रणनीति अपनाउनु पर्ला उल्लेख गर्नुहोस्।
यस्तो किसिमको क्वेसन सोध्छ है। बोर्ड नै क्लियर आएन भन्नुभयो, के छ आज समस्या फेरि? ल नम्बर 2 नम्बर 2 ल कार्यमूलक अनुसन्धानका लागि तपाईको सम्बन्धित विषयको कुनै एक शीर्षक छनौट गरी विषयको समस्याको कुनै एक शीर्षक छनौट गरी प्रतिवेदन तयार पार्नुहोस्। अथवा कार्यमूलक अनुसन्धानलाई के बनाउनका लागि कार्यमूलक अनुसन्धानलाई व्यवहारिक बनाउन के गर्नुपर्छ टिप्पणी गर्नुहोस्। यस्ता किसिमका प्रश्नहरू सोध्न सक्छ। प्रश्नको प्याटर्न देखाइदिए बल्ल म अब विषयवस्तु सुरु गर्छु हजुरहरूलाई। आजबाट स्टार्ट भएको अन्तिममा भन्छु स्टार्ट कहिलेबाट भएको यो विषयमा म अन्तिममा तपाईहरुलाई भन्छु। तर यहाँ सुरुमा तपाईहरुले एक्सन रिसर्चको बारेमा माध्यमिक तहलाई कस्ता क्वेशन आउन सक्छन्, प्राथमिक तहलाई कस्तो आउन सक्छन् भनेर हजुरहरूलाई सूचीकृत गर्दै मैले सूचना दिँदै छु हैन। मैले क्वेशनको प्याटर्नहरु बताउँदै छु। त्यसपछि अनि म विषयवस्तुमा प्रवेश गर्छु। प्रावि निमाविका लागि यसको प्रश्न कसरी आउन सक्छ त? कार्यमूलक अनुसन्धानले शिक्षकलाई शिक्षण सिकाइमा कसरी सहयोग गर्दछ भन्न खोजेको, यसको महत्त्व लेख भन्न खोजेको है। यसको महत्त्व किन छ, यसको आवश्यकता किन छ भनेर लेख भन्न खोजेको यसले। यो बुझ्नु पर्यो। अर्को कार्यमूलक अनुसन्धानको विशेषताहरू उल्लेख गरौँ। अनुसन्धानका चरणहरू लेख्नुहोस्। अनुसन्धानको चरणहरू हामीले 4 वटा छन्। त्यो 4 वटा चरणहरू लेख्नु भन्न खोजेको के। म भन्दै छु अहिले के छन् 4 वटा चरण थाहा छ? प्लानिङ, एक्सन, अब्जर्भेसन, त्यसपछि रिफ्लेक्सन। यी कुराहरू लेख भनेको यसले है। प्लानिङ, एक्सन, अब्जर्भेसन, रिफ्लेक्सन। अर्को कार्यमूलक अनुसन्धानका विशेषताहरू लेखी एउटै भन्छ के केही भएन। कार्यमूलक अनुसन्धानमा शिक्षकले मनन गर्नुपर्ने कुराहरू के गर्नुपर्छ भनेर शिक्षकले मनन गर्नुपर्ने कुराहरू पनि लेख्नु पर्यो। यसलाई प्राविलाई यसरी सोध्न सक्छ, निमाविलाई माविलाई अलि फरक ढंगबाट रचनात्मक क्वेशन सोध्छ। क्लियर आएन मेरोमा हजुरहरुकोमा? क्लियर छैन? यहाँभन्दा क्लियर बनाउन सक्ने उपाय नै भयो जस्तो छैन आज है। आफ्नो डिभाइसै पढ्छ गर्नु। स्पटलाइट देऊ त विकल्प छ कि छैन? कार्यमूलक अनुसन्धानले शिक्षकको पेशागत विकासका साथसाथै
शैक्षिक उद्देश्य सहज रूपमा हासिल गर्न सहयोग पुर्याउने भए तापनि नेपालका अधिकांश शिक्षकले यसको प्रयोग गरेको पाइँदैन। रियालिटी यही हो। शिक्षकलाई कार्यमूलक अनुसन्धानमा अभ्यस्त गराउन कस्ता रणनीतिहरू अपनाउनु पर्ला, यस्तो क्वेसन आउँछ कि माध्यमिक तहलाई। नेपालका अधिकांश शिक्षकहरूले यो प्रयोग गरेका छैनन्, उनीहरूलाई यो प्रयोग गराउनका लागि कस्ता रणनीति अपनाउनु पर्छ। तपाईँ हामीले एक्सन रिसर्च प्रयोग गरिएको छैन, प्रयोग गर्नका लागि के गर्नुपर्छ भनेर भन्नु पर्यो के। अर्को, कार्यमूलक अनुसन्धानका लागि तपाईँको सम्बन्धित विषयको समस्याको कुनै एक शीर्षक छनौट गरी प्रतिवेदन तयार पार्नुहोस्। एउटा पुरो फर्मेटै तयार पार्नु पर्यो तपाईँले, है त। अर्को, कार्यमूलक अनुसन्धानलाई व्यवहारिक बनाउन के गर्नु पर्दछ टिप्पणी गर्नुहोस्। यस्ता किसिमका कुराहरू, व्हाट भने पनि यसलाई विशेष गरी हाउ, व्हाई भन्ने किसिमका क्वेसनहरू मावि तहमा आउँछन्। यो कुरा बुझ्नु पर्यो। पहिला अब कार्यमूलक अनुसन्धानको बारेमा मैले तपाईँहरूलाई अहिले सुनाउनुहोस्। हामी यो अहिले म भन्छु, तपाईँहरूलाई समस्या भयो भने पछि युट्युबबाट हेर्नु होला, है त। अब म एक्सन रिसर्चको बारेमा जान्छु, है त। यो एक्सन रिसर्च प्रावि र निमावि युनिट 4, माविको युनिट 7 मा छ। तपाईहरुले यो एक्सन रिसर्च पेशागत विकाससँग सम्बन्धित छ, यो कुरा जान्नु होला, है त। ल क्लियर भएन नि युट्युबमा हेर्नु पछि। अब क्लियर भएन, बोर्ड क्लियर भएन, यतातिर नजाऊ, म विषयवस्तुतिर गएँ। मैले यहाँ अर्को डिभाइसबाट पनि चेक गरेको छु। मैले अर्को डिभाइसबाट चेक गर्दा क्लियरै छ मेरो डिभाइसमा अर्कोमा। तपाईहरुको नेट समस्या हुन सक्छ, डिभाइस समस्या हुन सक्छ है। ल अब म गएँ केमा, एक्सन रिसर्चमा। यो शिक्षक सेवा आयोग पढेका साथीहरुलाई पनि फाइदा हुन्छ। यसलाई भनिन्छ कार्यमूलक अनुसन्धान। यदि तपाईहरुलाई केही कुरा क्लियर भएन, पछि दोहोरिन पर्यो भने यो कुराहरु तपाईले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, रमेश बाबु भट्टराईको। ल अब धेरै पृष्ठभूमि मैले कम मान्छु। यसलाई सन् 1946 मा, सन् 1946 मा वुड लोएनले प्रतिपादन गरे। यो थाहा पाउनु पर्यो तपाईहरुले। यो 1970 मा शैक्षिक प्रयोगमा आयो। जुन अमेरिकन सिटिजन नागरिक, अमेरिकन नागरिक लरेन्स स्टेनहाउसले प्रयोगमा ल्याए यो कुराहरु तपाईले बुझ्नु पर्यो। अब यो त प्रयोगमा ल्याए यो कुरा बुझियो, तर एक्सन रिसर्च भनेको के हो भन्ने बुझ्नु पर्यो। प्राय जसो अनुसन्धानहरु शिक्षकले विद्यार्थीले किन पढेनन् हो,
विद्यार्थीमा के कमजोरी भयो, अभिभावकले के कमजोरी भयो हैन, कक्षा कोठाभित्र शिक्षण सिकाइका के कमजोरी भयो भन्ने कुरा विद्यार्थीसँग जोडेर अनुसन्धान गरिन्छ। तर हो कुनै पनि रिसर्चहरू प्रुफ गर्नका लागि, प्रमाणित गर्नका लागि गरिन्छ। तर एक्सन रिसर्च शिक्षकले आफ्नो पेशागत अभिवृद्धिका लागि गरिने एउटा रिसर्च अनुसन्धान हो। एक्सन रिसर्च इज नट डन फर प्रुफ बट इट इज फर इम्प्रुभ हो। एक्सन रिसर्च शिक्षकले कुनै कुरा प्रमाणित गर्नका लागि गर्ने होइन। एक्सन रिसर्च त आफ्ना आफूमा भएका कमी कमजोरीहरू हटाई त्यसको सुधार गर्नका लागि गरिने एक्सन रिसर्च हो। यसरी बुझ्नु तपाईले। एक्सन रिसर्च भनेको शिक्षकले आफ्ना शिक्षण सिकाइ प्रक्रियामा भएका कमी कमजोरीहरूलाई के गरी हटाई हो, आफ्नो शिक्षण सिकाइमा भएका कमी कमजोरीहरू हटाई हो त्यसलाई इम्प्रुभ गर्नका लागि हो, सुधार गर्नका लागि गरिने एउटा रिसर्च हो। यो रिसर्चले कुनै पनि परिणाम निकाल्ने काम गर्दैन, कुनै पनि कुराको प्रमाणित गर्नका लागि गरिने यो रिसर्च होइन। अधिकांश रिसर्चहरू परिणाम निकाल्नका लागि, निचोड निकाल्नका लागि अधिकांश रिसर्चहरू हो प्रमाणित गर्नका लागि कुनै पनि कुराहरू गरिन्छ भने, तर एक्सन रिसर्च भनेको शिक्षण सिकाइ प्रक्रियामा यसको महत्त्व भनेको शिक्षकले आफूमा भएका कमी कमजोरीहरू पत्ता लगाई त्यसलाई सुधार गर्ने, सुधारका मार्ग प्रशस्त गर्ने, सुधारका उपायहरू पत्ता लगाउन गरिने एउटा रिसर्चलाई एक्सन रिसर्च भनिन्छ। त्यसकारणले एक्सन रिसर्च इज फर इम्प्रुभ बट नट फर प्रुफ हो। एक्सन रिसर्च इज फर इम्प्रुभ सुधारका लागि हो, बट नट फर प्रुफ। यो कुराहरू तपाईले जान्न जरुरी छ। अब म धेरै कुरा यतातिर गइन। अब एक्सन रिसर्च भनेको के हो त? पहिला व्हाट भन्ने पनि जान्न पर्यो है। एक्सन रिसर्च के रहेछ? यो एक्सन रिसर्च इज फर इम्प्रुभ बट नट प्रुफ। एक्सन रिसर्च सरी, एक्सन रिसर्च के का लागि? शिक्षकको के का लागि? पेशागत अभिवृद्धिका लागि गरिने एउटा रिसर्च एक्सन रिसर्च हो। एक्सन रिसर्च एउटा एक्सन रिसर्च भनेको एउटा सामूहिक कार्य हो। शिक्षकहरू बीच आपसमा के गरेर सरसल्लाह गरेर अथवा शिक्षकले विद्यार्थीहरूसँग के गरेर कम्बिनेसन गरेर उनीहरूसँग सहकार्य गरेर यो एक्सन रिसर्च भनेको एउटा सामूहिक कार्य हो। समालोचना गर्ने सहपाठीसँग मिलेर गर्ने कार्य, मिलेर गर्ने कार्य एक्सन रिसर्च हो। एक्सन रिसर्च सहकार्यमा जोड दिन्छ। एक्सन रिसर्चले केलाई सहकार्यमा जोड दिन्छ। यो विशेष गरी मैले भनिहालेँ शिक्षकको पेशागत अभिवृद्धि र पेशागत सुधारका लागि हो। यो समस्या समाधानका लागि हो। शिक्षण सिकाइमा देखिएका केही समस्याहरूलाई के गर्नका लागि समाधान गर्नका लागि यो एक्सन रिसर्च गरिन्छ। शिक्षण सिकाइ प्रक्रियामा देखिएका समाधान गर्नका लागि गरिने एउटा कार्य हो। यो देखिएका समस्याहरूको के गर्ने समाधान गर्ने एक्सन रिसर्च। यति मात्रै हैन, तपाईले के पनि बुझ्नु पर्यो भने एक्सन रिसर्च एउटा यो
समस्या समाधान एउटा सुधारका शिक्षण सिकाइमा के गर्नु सुधारका मार्गहरू खोज्ने कार्य हो एक्सन रिसर्च भनेको सुधारका मार्गहरू शिक्षण सिकाइमा आएका कमी कमजोरीहरूलाई सुधार गर्ने मार्गहरू खोज्ने पनि एउटा कार्य शिक्षण सिकाइ हो यो जहिले पनि भनिन्छ एक्सन रिसर्चले शिक्षकले आफैलाई स्वमूल्याङ्कन गर्नु शिक्षण सिकाइ प्रक्रियामा देखिएका कमी कमजोरीहरू आफैले पत्ता लगाई आफ्नो मूल्याङ्कन आफै गर्नु हो के गर्न शिक्षकलाई के गर्नका लागि स्वमूल्याङ्कन गर्नका लागि पनि हामीले एक्सन रिसर्च गरिन्छ हो एक्सन रिसर्च गरिन्छ है यो कुराहरू बुझ्नु पर्यो यति मात्रै हैन यो एउटा प्रक्रिया हो यो एउटा के हो रे प्रक्रिया हो विवेचनात्मक विश्लेषण हो यो सुधारका उपाय खोज्ने एउटा प्रक्रिया हो सुधारका उपाय खोजी उपचारात्मक शिक्षणमा शिक्षकलाई डोर्याउनु गराउने यस्तो कार्य हो यी कुराहरू हामीले बुझ्न पर्यो है यो एक्सन रिसर्च फेरि तपाईहरुलाई म भन्छु एक्सन रिसर्च कार्यमूलक अनुसन्धानको एउटा नवीनतम अभ्यास हो शिक्षण सिकाइ प्रक्रियामा देखिएका कमी कमजोरीहरूलाई हटाई सुधारात्मक शिक्षण अपनाउनका लागि शिक्षकले अपनाउने एउटा कार्य एक्सन रिसर्च हो एक्सन रिसर्चले कहिल्यै पनि कुनै कुरालाई प्रमाणित गर्नका लागि एक्सन रिसर्च गरिएको हुँदैन एक्सन रिसर्चले शिक्षण सिकाइ प्रक्रियामा एक्सन रिसर्च सिकाइ प्रक्रियामा देखिएका कमी कमजोरीहरू हटाई तिनको इम्प्रुभ गर्नका लागि तिनको सुधार गर्नका लागि एक्सन रिसर्च गरिन्छ एक्सन रिसर्च शिक्षकले गर्छ शिक्षकले आफ्ना शिक्षण सिकाइमा देखिएका कमी कमजोरीहरूलाई हटाई शिक्षणलाई सुधारोन्मुख गर्नका लागि गरिने एउटा कार्य हो एक्सन रिसर्च हो जस्तै म उदाहरण दिन्छु तपाईलाई एउटा कक्षामा विद्यार्थीहरू 50 जना छन् 30 जना भन्दा विद्यार्थी कहिले पनि उपस्थित हुँदैन अब एक्सन रिसर्च शिक्षकले केका लागि गर्नु पर्यो किन मेरो कक्षामा विद्यार्थीहरू 30 के अरे तपाईको 60% भन्दा उपस्थित हुँदैनन् त 100% मा त्यसका कारण के हुन सक्छन् भनेर तिनका कारणहरू पत्ता लगाउनका लागि गरिने एउटा अनुसन्धान त्यसलाई हामीले एक्सन रिसर्च भनिन्छ तपाईले पढाएको अंग्रेजीमा ग्रामर फिटिकै जानेनन् विद्यार्थीले अरु राइटिङको पार्टहरु देखि लिएर अरु के अरे प्याराग्राफ राइटिङ देखि लिएर त्यो विषयमा अलिकति सिकारुहरु त्यसमा अलिकति के हुन्छन् अग्रसर हुन्छन् ग्रामर सिक्न अभ्यस्तै हुँदैनन् चासै देखाउँदैनन् भने हो चासै देखाउँदैनन् भने त्यो बेलामा विद्यार्थीहरुले ग्रामरमा किन कमजोरी भयो त भनेर हामीले के गरियो भने एउटा अध्ययन गरियो भने त्यो अध्ययनलाई हामीले एक्सन रिसर्चसँग जोडेर हेर्न सकिन्छ है शिक्षण सिकाइ प्रक्रियामा देखिएका समस्याहरू छनौट गरी हो ती समस्याहरूलाई निराकरण गर्नका लागि कस्ता उपायहरू अपनाउन सकिन्छ भनेर गरिने एउटा शिक्षकले गर्ने कार्यमूलक अनुसन्धानलाई यहाँ एक्सन रिसर्च भनेर भन्न खोजेको भनेर है त ल अब एक्सन रिसर्चले यसलाई सुधारका उपचारात्मक शिक्षणमा शिक्षकलाई अग्रसर गराउँछ शिक्षकलाई स्वमूल्याङ्कन गर्न यसले सहयोग पुर्याउँछ समस्याका समाधानहरू गर्न शिक्षण सिकाइ प्रक्रियामा देखिएका समस्या समाधानमा सहयोग पुर्याउँछ समालोचना गर्ने सहपाठीहरू बीच मिलेर कार्य गर्ने सहकार्य गर्ने एउटा परिपाटीको विकास गर्छ यसले हो त्यति मात्र नभइकन शिक्षकको पेशागत अभिवृद्धि पेशागत विकास गर्न पनि यसले सहयोग पुर्याउँछ यो मात्रै हैन एक्सन रिसर्चले मैले भनिहाले कुनै पनि कुराहरू प्रमाणित गर्नका लागि हैन कुनै पनि कुराको निचोड निकाल्नका लागि हैन कुनै पनि कुराको नतिजा निकाल्नका लागि एक्सन रिसर्च गरिँदैन एक्सन रिसर्च शिक्षण सिकाइमा आएका कमी कमजोरीहरूलाई पत्ता लगाई तिनको सुदृढीकरण गर्नका लागि तिनीहरूको सुधार गर्नका लागि हामीले एक्सन रिसर्च गरिन्छ
भनेर तपाईहरुले बुझ्नु पर्यो। अब एउटा एक्सन रिसर्च किन त, यसको महत्त्व किन छ भन्ने कुरामा म चाहन्छु। माविका साथीहरु नातिनुहोस् है, यिनै कुराहरुलाई जोडेर लेख्ने भने पछि हामीले विषयवस्तु नै जान्नु पर्यो। अब यसको एक्सन रिसर्चको तपाईको महत्त्व अथवा यसको आवश्यकता किन भन्ने कुराहरु पनि हामीले जान्न जरुरी छ। यसको महत्त्व किन, यसको आवश्यकता किन, यसको महत्त्व एक्सन रिसर्च शिक्षण सिकाइ प्रक्रियामा देखेका समस्या पत्ता लगाई समस्या समाधानको मार्ग पहिचान गर्नु। एउटा यसको आवश्यकता किन छ, यसले के गर्छ, शिक्षण सिकाइ प्रक्रियामा देखिएका समस्याहरू पत्ता लगाई त्यसको समाधानको मार्ग पहिचान गर्न, समस्याको समाधान गर्नका लागि यसले सहयोग पुर्याउँछ। अर्को तपाईहरुलाई के पनि बुझाउनु पर्यो भने काम गर्दै सिक्दै सिक्दै काम गर्दै यो परिपाटीको विकास गराउँछ। हेर्नु त कति राम्रो पोइन्ट हो। के गरे, सिक्दै काम गर्दै अनि अर्को काम गर्दै सिक्दै गर्ने परिपाटीको सिक्दै हो, काम गर्दै काम सिक्दै काम गर्दै सिक्दै हो परिपाटीको के गर्छ, विकास गर्छ यसले। यो हामीले बुझ्नु पर्यो। अर्को कुरो यसले शिक्षकलाई के गर्नको लागि, शिक्षकलाई के का लागि सो मूल्याङ्कनमा सहयोग पुर्याउँछ। यसलाई भनिन्छ प्रतिबिम्बित हो। आफ्नो मूल्याङ्कन आफै गर्नका लागि शिक्षकलाई सहयोग पुर्याउँछ एक्सन रिसर्चले। त्यसकारणले यो असाध्यै महत्त्वपूर्ण छ भनेर हामीले भन्नु पर्यो हो। अनि यति मात्रै नभइकन यसले के गर्छ भने शिक्षकलाई के गर्छ, सृजनशीलताको विकास गराउँछ शिक्षकमा हो, सहकार्य गर्ने पद्धतिको विकास गराउँछ, गर्ने पद्धतिको विकास, सहकार्य सृजनशीलताको विकास गराउँछ, सहकार्य गर्ने पद्धतिको विकास बनाउँछ हो। अनि अर्को कर्ममा विश्वास गर्ने भावनाको विकास गराउँछ। कर्ममा विश्वास गर्ने भावनाको के गर्छ, विकास गराउँदछ। हेर्नुहोस् त यसको महत्त्व कति रहेछ। अनि अर्को शिक्षकको आत्मबलको विकास गराउँदछ। सेल्फ कन्फिडेन्ट बनाउँछ यसले शिक्षकलाई। के बनाउँछ अरे, सेल्फ कन्फिडेन्ट बनाउँछ यसले। अर्को तपाईँ धेरै भन्नुहुन्छ सिकाइमा के ल्याउँछ, सुधार, पेशागत दक्षताको विकास,
यो गर्दछ भनेर हामीले जान्नु पर्यो। ल यी कुराहरू जान्नुहोस्, अरू कुराहरू तपाईँ थप्न सक्नुहुन्छ। यसको महत्त्व आवश्यकतालाई यसरी दर्शाउन सकिन्छ। म छोटकरीमा जाँदैछु। यो अलिकति के हुन्छ यसको महत्त्व, व्यवहारिक कुरामा जोड दिन्छ यसले। स्वमूल्याङ्कन गर्छ, आफ्नो आफै सुधार गर्छ। अब थोरैमा भन्छु मात्रै, यो त्यति धेरै महत्त्वपूर्ण छैन, तर पनि तपाईँले जान्नु पर्यो। अरू अनुसन्धान र यो अनुसन्धानमा के फरक छ त सर भनेर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ हो। अरू र यसमा के फरक छ? प्राय जसो आधारभूत अनुसन्धानहरू सैद्धान्तिक हुन्छन्, यो अनुसन्धान व्यवहारिक हुन्छ। अरू अनुसन्धानहरू सामान्य प्रकृतिका हुन्छन्, आधारभूत अनुसन्धानहरू। यो अनुसन्धान विशिष्ट प्रकृतिको हुन्छ। अनुसन्धानहरू विज्ञद्वारा गरिन्छ, धेरै जसो विज्ञहरूद्वारा गरिन्छ, तर यो अनुसन्धान जो समस्यामा पर्यो उसैले गर्छ। जस्तै शिक्षकले नै गर्छ, यहाँ शिक्षाविदले गर्नु परेन। यहाँ माथि त तपाईँको एमफिल पिएचडी होल्डरले यो अनुसन्धान गर्ने होइन। यो अनुसन्धान जुन समस्यामा परेको छ, समस्यामा परेको स्वयं आफै व्यक्तिले अनुसन्धान गर्ने किसिमको अनुसन्धान हो यो। अनि आधारभूत अनुसन्धानहरू के हुन्छन्? अलिकति यिनीहरू बृहत प्रकृतिको हुन्छ, तर यसले सूक्ष्म अनुसन्धान गर्छ। यसले के गर्छ अरे? सूक्ष्म अनुसन्धान गर्छ। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। अनि अरू अनुसन्धानहरू प्रमाणित गर्न गरिन्छ, यो अनुसन्धान सुधार गर्न गरिन्छ। अरू प्रमाणित गर्न, यो के गर्न? सुधार गर्न हो। यो कुरा पनि जान्नु पर्यो तपाईँहरूले हो। यसले अरू अनुसन्धानहरूमा सुझाव दिन्छ, तर यो अनुसन्धानले सुझावलाई कार्यान्वयन समेत गर्छ। के गर्छ अरे? कार्यान्वयन समेत गर्छ। त्यसकारणले अरू अनुसन्धान भन्दा एक्सन रिसर्च, कार्यमूलक अनुसन्धान फरक छ। कार्यमूलक अनुसन्धान व्यवहारिक हुन्छ। कार्यमूलक अनुसन्धानलाई तत्काल कार्यान्वयन गरिन्छ। कार्यमूलक अनुसन्धान स्वयं समस्यामा परेको आफ्नै व्यक्तिले गर्छ। कार्यमूलक अनुसन्धानले प्रमाणित गर्ने होइन, सुधार गर्नका लागि गरिन्छ हो। अनि कार्यमूलक अनुसन्धान सूक्ष्म प्रकृतिको हुन्छ। अरू आधारभूत अनुसन्धानहरू बृहत प्रकृतिको हुन्छ भने यो अनुसन्धान सूक्ष्म प्रकृतिको हुन्छ र यसले सुझाव दिने होइन, यसले सुझाव कार्यान्वयन गर्ने प्रकृतिको यो अनुसन्धान हुन्छ। त्यसकारणले अरू अनुसन्धान भन्दा यो अनुसन्धान थोरै के छ, फरक छ भनेर तपाईहरुले। व्यवहारिक छ, यो अलिकति सान्दर्भिक छ, यसले कार्यान्वयन पक्षलाई जोड दिन्छ, यसले सुधार गर्ने पक्षलाई जोड दिन्छ यो अनुसन्धानले भन्ने किसिमको कुराहरू हजुरहरुले बुझ्न पर्यो। कतिपय कुराहरू टिप्न पर्छ भने टिप्न भ्याउनु भएन भने युट्युबमा गएर यो भिडियो फेरि हेर्यो हैन, त्यसलाई के अरे तपाईहरुले राम्रोसँग अध्ययन गर्दै पज गर्दै आफ्ना कुराहरू टिप्न सक्नुहुन्छ है। रमेश बाबु भट्टराई भनेको त युट्युब सब्स्क्राइब गर्नु होला, त्यहाँ गएर हेर्नु भयो भने छुटेका कुराहरू टिप्न सक्नुहुन्छ। मैले यो कुरा टिप्दिन। अरु अनुसन्धान भन्दा यो अनुसन्धान किन फरक छ? अरु बेसिक अनुसन्धानहरू, आधारभूत अनुसन्धानहरू सैद्धान्तिक हुन्छन्, यो व्यवहारिक हुन्छ। अरु अनुसन्धानहरू सुझाव दिने खालका हुन्छन्, यो सुझाव कार्यान्वयन गर्ने खालको हुन्छ। अरु अनुसन्धानहरू हो यो के अरे आधारभूत अनुसन्धानहरू प्रमाणित गर्न गरिएको हुन्छ, यसलाई सुधार गर्न गरिएको हुन्छ। अरु अनुसन्धानहरू बृहत प्रकृतिको हुन्छ, यो अनुसन्धान सूक्ष्म प्रकृतिको हुन्छ। अरु अनुसन्धानहरूले के विज्ञद्वारा गरिन्छ, यो अनुसन्धान समस्यामा जो परेको छ उही व्यक्तिद्वारा यो अनुसन्धान गरिने भएको कारणले अरु भन्दा फरक प्रकृतिको र व्यवहारिक प्रकृतिको, अरु अनुसन्धान सामान्य प्रकृतिको हुन्छ भने यो विशिष्ट प्रकृतिको हुन्छ भनेर तपाईहरुले बुझ्नु पर्यो है त। म अर्कोतिर गएँ। अब यसको सरले अरु सबै त लेख्दियो, यसको विशेषता छोटकरीमा लेख्दै हुन्थ्यो, विशेषता लेख्दैन भन्ने होला हैन। म छोटकरीमा यसको विशेषता लेख्दै छु। एक्सन रिसर्चको विशेषताहरू मैले छोटकरीमा लेख्दै छु है त तपाईहरुलाई। यो जहिले पनि यो चक्रीय प्रक्रियामा आधारित हुन्छ।
एउटा अनुसन्धान गरियो के अरे छोडिदिन्छु भन्ने होइन। अनुसन्धान गर्दै गइयो फेरि त्यहाँनिर फेल खाइयो भने फेरि पनि निरन्तर रूपमा गरिन्छ चक्रीय प्रणालीमा। अथवा यसलाई यसरी यसरी भन्न सक्नुहुन्छ, यसलाई प्लानिङ, एक्सन, अब्जर्भेसन, रिफ्लेक्सन। यसलाई यसरी निरन्तर रूपमा यो चक्रीय प्रणालीमा यसरी चक्रीय प्रणालीमा यसरी गरिन्छ। त्यसकारण यसलाई चक्रीय प्रणाली भन्न खोजेको यो प्लानिङ भनेको योजना, एक्सन भनेको त्यसको कार्यान्वयन, अब्जर्भेसन भनेको अवलोकन, रिफ्लेक्सन भनेको प्रतिबिम्बन। रिफ्लेक्सन भनेको के? प्रतिबिम्बन। यो तपाईहरुले बुकमा हेरे पनि पाउन सक्नुहुन्छ सजिलै। मैले धेरै यसमा गरिन। यो केमा आधारित हुन्छ? अभ्यासमा आधारित हुन्छ। यो केमा आधारित हुन्छ? अभ्यासमा आधारित हुन्छ। यो प्रतिबिम्बात्मक हुन्छ। यो पेशाकर्मी स्वयंबाट अनुसन्धान गरिन्छ। स्वयंले गर्ने अनुसन्धान पेशाकर्मी स्वयंले गर्ने अनुसन्धान हो। तपाईले यो पनि जान्नु पर्यो। यसले जहिले पनि यो अनुसन्धान सुधारका लागि गरिन्छ, प्रमाणित गर्नका लागि हैन। यो अनुसन्धान विशिष्ट प्रकृतिको र सूक्ष्म अध्ययन हो। यो विशिष्ट प्रकृतिको हुन्छ, यो सूक्ष्म किसिमको अध्ययन पनि हो। यो निरन्तर हुन्छ। यो के हुन्छ? निरन्तर र योजनाबद्ध हुन्छ। यो अनुसन्धान तपाईहरुले यो पनि बुझ्नु पर्यो। यति मात्रै हैन, यो अनुसन्धानमा जहिले पनि के यो अनुसन्धान के हुन्छ? गुणात्मक र सान्दर्भिक हुन्छ। यो अनुसन्धानले गुणस्तरीय शिक्षालाई अभिवृद्धि गुणस्तरमा जोड दिन्छ यसले। ल, यो अनुसन्धान प्रत्यक्ष संलग्नतामा, शिक्षकको प्रत्यक्ष संलग्नतामा गरिने अनुसन्धान हो। यो कुराहरु तपाईहरुले बुझ्नु पर्यो है त। ल, देख्नु भयो हैन त? अर्को म तपाईहरुलाई जाँदैछु। कार्यमूलक अनुसन्धानको ढाँचामा तपाईलाई दिँदैछु। त्यसपछि म एउटा प्रश्न गर्छु है। मैले यो सबै पढाइसकेपछि पठन पाठन पश्चात म तपाईहरुलाई प्रश्नको अभ्यास गराउँछु। एउटा प्रश्न मैले लेखिदिन्छु आज, प्रश्नको उत्तर। सुरुमा तपाईहरुले के लेख्नुस्? शीर्षक लेख्नुस्।
कार्यमूलक अनुसन्धानका शीर्षकहरू समस्यामा आधारित हुन्छन्। केमा आधारित हुन्छन्? समस्यामा। जस्तै तपाईहरु एउटा शीर्षकको बारेमा म भन्दैछु। एउटा सम्भावित शीर्षकको बारेमा म तपाईहरुलाई भन्दैछु। सम्भावित शीर्षकहरू पनि तपाईहरुले थाहा पाउनुपर्छ। के शीर्षकहरू हुन सक्छन्? ल, विद्यार्थी नियमित रूपमा विद्यालयमा उपस्थित हुन नसक्नु एउटा शीर्षक हुन सक्छ। अर्को, विद्यार्थीहरू शैक्षिक सामग्रीको प्रयोग गर्न अनिच्छुक, यो शीर्षक हुन सक्छ। अथवा विद्यार्थीहरूले सामाजिक विषयमा कम अङ्क प्राप्त गर्नु, यो शीर्षक हुन सक्छन्। यस्ता विभिन्न किसिमका शीर्षकहरू हुन सक्छन्। विद्यार्थीहरूले गृह कार्य र कक्षा कार्यमा के अनिच्छुक हुनु, यस्ता किसिमका शीर्षकहरू हामीले राख्न सकिन्छ। विद्यालय नियमित उपस्थित हुन नसक्नु हो, यस्ता किसिमका शीर्षकहरू हामीले राख्न सकिन्छ। अनि त्यसपछि शीर्षक पश्चात यहाँ तपाईले के पनि लेख्नुस्, अनुसन्धानकर्ताको नाम लेख्नुस्। अनि त्यसपछि यसको पृष्ठभूमि लेख्नुस्। पृष्ठभूमिमा विद्यार्थीहरू किन नियमित विद्यालय आएनन्, ल त्यहीको गयो नि हैन। यो यतिमा रहेको विद्यालयको यति कक्षाका विद्यार्थीहरू हैन, दैनिक रूपमा कति छन्, यति विद्यार्थीहरू मात्रै उपस्थित हुन्छन्। लगभग 40% विद्यार्थीहरू अझै पनि के छन्, अनुपस्थित रहेका छन् भन्ने किसिमको पृष्ठभूमि तपाईहरुले लेख्नुस्। र तपाईहरुको समस्या के हो, समस्याको कथन। समस्या त भइहाल्यो, के भयो, विद्यार्थीहरू नियमित रूपमा के नआउनु, विद्यालय नआउने कुराहरूलाई हामीले उजागर गर्दै समस्याको कथन लेख्ने। र अर्को, तपाईहरुले यो अनुसन्धानको उद्देश्य लेख्नुस्। कुन उद्देश्यका साथ विद्यार्थीहरू नियमित रूपमा विद्यालय नआउने, यसको उद्देश्य हो उनीहरूलाई नियमित रूपमा विद्यालय ल्याएर पठन पाठन प्रक्रियामा सक्रिय रूपमा के गर्ने, सहभागी गराउने, यसको उद्देश्य हुन्छ। यसको उद्देश्य लेख्नुस्। अनि समस्याका सम्भावित कारणहरू लेख्नुस्। के कारणले विद्यालय आएनन् त? एउटा कुरो घरेसी कामले, अर्को के हुने, धर्म संस्कृति परम्परागत एकदम धेरै चाडपर्वहरू त्यो समुदायले मनाउने हुँदा तिनै चाडपर्वमा विद्यार्थीहरू के हुने, रोलमा लिने हुँदाखेरि विद्यालय नआएको बनाउनुस् हो। समस्याका सम्भावित कारण, समस्याका सम्भावित कारणहरू तपाईहरुले उल्लेख गर्नुस्। के कारणले आएनन् विद्यार्थीहरू, त्यो कुरा पनि तपाईहरुले जान्नु जरुरी छ। समस्या समाधानका उपायहरू लेख्नुस् हो। समस्या समाधानका उपायहरू के छन् त्यो लेख्नुस्। छात्रवृत्ति दिएर हुन्छ कि, दिवा खाजा दिएर हुन्छ कि, उनीहरूलाई माया ममता दिएर हुन्छ कि, समस्या समाधानको उपायहरू। अनि ती समस्या समाधानको उपायहरूलाई नै प्राथमिकरणमा राख्ने हो। विकल्पहरूको प्राथमिकरण, कुनलाई पहिलो प्राथमिकता दिने त, विकल्पको प्राथमिकरण गर्नुस्। विकल्पको के गर्नुस्, प्राथमिकीकरण गर्नुस्। अनि त्यसपछि यति गइसकेपछि तपाईहरु केमा जानुस्, कार्यमूलक चरणमा जानुस्। केमा जानुस्, कार्यमूलक चरणमा जानुस्। कार्यमूलक चरणमा हामीले
चारवटा चरण भनिसके मैले। सुरुमा केमा जानुस्? कार्यमूलक चरण मध्ये प्लानिङ योजनामा जानुस्। योजनामा जाँदाखेरि यसरी बनाउनुस्। योजना क्रम संख्या लेख्नुस्। हो योजना बनाउँदा के गर्ने, किन गर्ने, कसरी गर्ने, के गर्ने, किन गर्ने, कसरी गर्ने, कहिले गर्ने, योजना बनाउनुस्। योजना बनाउनुस् यसको। जस्तै विद्यार्थीहरू धेरै अनियमित भए, विद्यार्थीहरू धेरै के भए? अनियमित भए मानौँ। विद्यार्थीहरू धेरै अनियमित भए के गर्ने? विद्यार्थीहरू धेरै अनियमित भए के गर्ने? विद्यार्थीलाई नियमित गराउने। किन गर्ने? शिक्षण सुदृढ गर्नका लागि, शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउनका लागि। अब नियमित कसरी गराउने? नियमित अतिरिक्त क्रियाकलाप धेरै चलाएर, विद्यार्थी केन्द्रित शिक्षण गरेर, कहिले गर्ने? 2078 07/03 देखि 2078 07 हो यो 30 सम्म यसरी गर्ने भनेर हामीले प्लानिङ गराउनु पर्यो। के बनाउनु पर्यो? प्लानिङ बनाउनु पर्यो। यो प्लानिङ बनाइसकेपछि त्यसलाई कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन। कार्यान्वयन गर्ने अनि अवलोकन गर्ने अनि अन्तिममा प्रतिबिम्बित गर्ने। यो यसरी एक्सन रिसर्चको एउटा ढाँचा हामीले के गर्न सकिन्छ? तयार पार्न सकिन्छ भनेर तपाईँ हामी बुझ्नु पर्यो है। यसरी हामीले एक्सन रिसर्चको, सुन्नु त शीर्षक लेख्ने पहिला हो, विद्यालयमा विद्यार्थीहरूको अनियमितता। हो विद्यालयमा विद्यार्थीहरूको अनियमितता। अनुसन्धानकर्ता रमेश बाबु भट्टराई। पृष्ठभूमि हो तनहुँको म्याग्दी 6 स्थित रत्न माध्यमिक विद्यालयको कक्षा 8 मा पढ्ने विद्यार्थीहरू लगभग 120 जना विद्यार्थीहरू मध्ये दैनिक कक्षामा कति? 100 मात्रै विद्यार्थी अथवा कति 50 मात्रै विद्यार्थी उपस्थित हुने रहनु विद्यार्थी अनुपस्थित भएको कारणले हैन यो के गरिँदैछ? अनुसन्धान गरिँदैछ भनेर पृष्ठभूमि लेख्नु। अनि समस्याको कथन, विद्यार्थीहरू नियमित रूपमा कक्षा कोठामा हो शिक्षण सिकाइ प्रक्रियामा भाग नलिने हुँदा हो शिक्षण सिकाइ प्रक्रिया अवरुद्ध भएकोले हामीले के गर्न सकेन? शैक्षिक उद्देश्य हासिल गर्नका लागि समस्या लेख्नु पर्यो। यसमा अनुसन्धानको उद्देश्य, यस अनुसन्धानको मुख्य उद्देश्य विद्यार्थीहरूलाई शिक्षण सिकाइ प्रक्रियामा नियमित आबद्धता गराई शैक्षिक उद्देश्य हासिल गर्नका लागि मार्ग प्रशस्त गर्नु अनुसन्धानको उद्देश्य हो। समस्याका सम्भावित कारणहरू हो विद्यार्थीहरूको के को कारणले? बिरामीको कारणले हो, धर्म संस्कृति, सामाजिक धर्म संस्कृति परम्परामा र चाडपर्वहरूमा विद्यार्थीहरू बढी रमाउने वैवाहिक कार्यक्रमदेखि लिएर यी कार्यक्रमहरूमा रमाउने भएको कारणले, अभिभावकले पनि के नगरेको कारणले, विद्यार्थीहरूको पढाइप्रति संवेदनशील नभएको कारणले के भयो? विद्यार्थीहरू विद्यालय अनुपस्थित भए। यति मात्र नभइकन विद्यालयको पठन पाठन प्रक्रिया रोचकपूर्ण नभएको कारणले, के नभएको कारणले? रोचकपूर्ण नभएको कारणले विद्यार्थीहरू उपस्थित हुन सकेनन्। पढाइ के नभएको कारणले? रोचक नभएको कारणले, इन्ट्रेस्टिङ नभएको कारणले विद्यार्थीहरू उपस्थित हुन सकेनन् भन्ने कारणहरू बताइदिनु पर्यो। अरूलाई मात्रै दोष देखाउन, दोष देखाउन हैन, आफ्नै कारण पनि हुन सक्छन्। शिक्षकले विद्यार्थी मैत्री वातावरण सिर्जना नगरेको कारणले, शिक्षकले विद्यार्थीको इच्छा चाहना आवश्यकता अनुसार शिक्षण गर्न नसकेको कारणले विद्यार्थीहरू आएनन् भन्ने। समस्या समाधानका उपायहरू अब तिनै हो। अभिभावकहरूलाई पढाइप्रतिको महत्त्वको बारेमा दर्शाउने हैन, विद्यार्थीहरूलाई के गर्ने? विभिन्न किसिमका दिवा खाजादेखि लिएर विभिन्न किसिमका हुन्छन् ती समस्याका समाधानहरू बताए। दिवा खाजाको कार्यक्रम ल्याउने, छात्रवृत्तिको व्यवस्थापन गर्ने,
विभिन्न दात्री निकायहरूसँग समन्वय गरी झोला वितरण गर्ने हैन, अनि के गर्ने कपडा वितरण गर्ने, उनीहरूलाई ड्रेस वितरण गर्ने, जुत्ताहरू वितरण गर्ने हो, अनि टुथब्रस हैन, टुथपेस्टहरू, ब्रसहरू यस्ता किसिमका दैनिक उपयोग हुने सामग्रीहरू वितरण गर्ने हैन। त्यति मात्रै नभइकन शैक्षिक सामग्रीको प्रशस्त प्रयोग गर्ने, विद्यार्थी केन्द्रित शिक्षण गर्ने हैन, बालमैत्री वातावरण निर्माण गर्ने, यी कुराहरू हामीले बनाउन सकिन्छ उपायहरू। विकल्पको प्राथमिकरणको कुन उपाय पहिलो गर्ने त? पहिलो उपाय शैक्षिक सामग्रीको अधिकतम प्रयोग गर्ने। त्योभन्दा दोस्रो के हुन सक्छ? विद्यार्थीहरूलाई रुचिपूर्ण किसिमको बालमैत्री किसिमको कक्षा कोठा व्यवस्थापन गर्ने, वातावरण निर्माण गर्ने। यसरी प्राथमिकताको बनाउनुहोस्। अनि कार्यमूलक चरणमा हो के गर्ने, यो गर्ने हो, किन गर्ने, यसो गर्ने, सुदृढीकरण गर्नका लागि कसरी गर्ने, यसरी गर्ने, यो गर्ने, अनि कार्यान्वयनको पक्ष लेख्नुहोस् हो, अवलोकन लेख्नुहोस्, प्रतिबिम्बन यसरी लेख्नु भनेर हामीले बुझ्नु पर्यो। यसलाई मैले मेटेँ। ल एउटा प्रश्न मैले लेखेँ है त। प्रश्न नम्बर 1, ल नेपालको सन्दर्भमा विद्यालयमा अध्यापनरत अधिकांश शिक्षकहरूले कार्यमूलक अनुसन्धान गरेको पाइँदैन। शिक्षकलाई कार्यमूलक अनुसन्धानमा अभिप्रेरित गराई गुणस्तरीय शिक्षा लाई व्यवहारमा चरितार्थ गर्ने रणनीतिहरू उल्लेख गर्नुहोस्। ल देख्नु भएको छ बोर्डमा साथीहरू? देखिएको छ? नेपालको सन्दर्भमा विद्यालयमा अध्यापनरत अधिकांश शिक्षकहरूले कार्यमूलक अनुसन्धान गरेको पाइँदैन। शिक्षकलाई कार्यमूलक अनुसन्धानमा अभिप्रेरित गराई गुणस्तरीय शिक्षालाई व्यवहारमा चरितार्थ गर्ने रणनीतिहरू के गर्नुहोस्, उल्लेख गर्नुहोस् भनेर लेख्नु पर्यो। ल शिक्षण सिकाइ प्रक्रियामा
कार्यमूलक शिक्षण सिकाइ प्रक्रियामा कार्यमूलक अनुसन्धान भन्नाले शिक्षण सिकाइ प्रक्रियामा कार्यमूलक अनुसन्धान भन्नाले शिक्षकले आफूले सामना गरेका शिक्षकले आफूले सामना गरेका समस्याहरूलाई आफ्नै प्रयत्नबाट आफ्नै अनुसन्धानात्मक प्रयत्नबाट आफ्नै अनुसन्धानात्मक प्रयत्नबाट समाधान गर्ने र प्रयत्नबाट शिक्षण कला आफ्नो अनुसन्धान प्रयत्नबाट समाधान गर्नका लागि शिक्षण सिकाइ प्रक्रियामा कार्यमूलक अनुसन्धान भन्नाले शिक्षकले आफूले सामना गरेका समस्याहरूलाई आफ्नै अनुसन्धान प्रयत्नबाट समाधान गर्नका लागि हो। शिक्षण कला र शैलीमा सुधार ल्याउनु कार्यमूलक अनुसन्धानले शिक्षकलाई कार्यमूलक अनुसन्धानले शिक्षकलाई काम गर्दै सिक्ने र सिक्दै काम गर्ने पद्धतिको अवसर प्रदान गर्दछ। अब नेपालको परिप्रेक्ष्यमा
सन्दर्भ नेपालको सन्दर्भमा प्रतिको प्रभावशीलता कमी आत्मसात गर्नु व्यवहारिक ज्ञानलाई आत्मसात गर्नु गरेर सिक्ने पद्धतिको विकास संस्था विविध कारणले शिक्षकले विविध कारणले शिक्षकले के गरेको पाइँदैन कार्यमूलक अनुसन्धानलाई आत्मसात गरेको पाइँदैन शिक्षकलाई कार्यमूलक अनुसन्धानमा अपग्रेड गरी कार्यमूलक अनुसन्धानमा अभिप्रेरित गरी अभिप्रेरित गरी सिकाइलाई प्रभावकारी बनाउन शिक्षणलाई प्रभावकारी बनाउन निम्न रणनीतिहरू अपनाउनु आवश्यक छ एउटा समस्या समाधानमा आधारित शिक्षण सिकाइ प्रक्रियालाई समस्या समाधानमा आधारित शिक्षण सिकाइ प्रक्रियालाई प्राथमिकता दिनु यो भयो भने के हुन सक्छ त समस्या दियो भने समस्याको समाधान त गर्नु पर्यो समस्याको समाधान विद्यार्थीले गर्न सकेनन् भने त शिक्षकले के गर्छ तत्कालै त्यहीँको त्यहीँ के गर्नु पर्यो हो त्यहीँको त्यहीँ कर्म गर्नु पर्यो त्यहीँको त्यहीँ सुधारका उपायहरू अपनाउनु पर्यो त्यसकारणले समस्या समाधानमा आधारित शिक्षण सिकाइ प्रक्रियालाई प्राथमिकतामा राख्ने है एउटा यो भयो भने के गर्न सक्छ शिक्षक एक्सन रिसर्चमा अगाडि बढ्न सक्छ एक्सन रिसर्चमा के गर्न सक्छ अगाडि बढ्न सक्छ अर्को
विद्यार्थीका व्यवहारिक समस्या पहिचानका लागि निरन्तर मनोपरामर्शको व्यवस्था गर्ने। अर्को शिक्षकलाई हो विद्यार्थीको समस्या पत्तालाई सुधारात्मक शिक्षण गर्नका लागि के पनि गर्न आवश्यक छ। विद्यार्थीको निरन्तर मूल्याङ्कनमा जोड दिने। व्यवहारिक शिक्षण मार्फत शिक्षणलाई आत्मसात गरी व्यवहारिक शिक्षणलाई आत्मसात गरी तत्काल विद्यार्थीको व्यवहारमा तत्काल सकारात्मक परिवर्तन आउने व्यवहारिक शिक्षालाई आत्मसात गरी विद्यार्थीको व्यवहारमा तत्काल सकारात्मक शिक्षण सिकाइ प्रक्रिया अपनाउने। अर्को समयानुकूल शिक्षकलाई उचित स्रोत साधनको व्यवस्था गर्ने। सहयोगात्मक र सहकारी गरी शिक्षण गर्ने वातावरण विद्यालयमा निर्माण गर्ने। सात विषय वस्तुको क्षेत्र र ज्ञानलाई सैद्धान्तिक नगरिकन के गर्ने सामान्यीकरण नगरिकन विशिष्टीकरण गरे
विषयवस्तुको क्षेत्र ज्ञानलाई विशिष्टीकरण गरी सूक्ष्म अध्ययनमा शिक्षकलाई क्रियाशील गराउने। सूक्ष्म अध्ययनमा शिक्षकलाई के गर्ने? क्रियाशील गराउने। उपचारात्मक शिक्षणका नवीनतम कार्यशैलीको प्रयोगमा जोड दिने। 9 स्वमूल्याङ्कनको परिपाटीको विकास गर्ने। बस अतिरिक्त अलाप र विद्यार्थीको सृजनशीलताको सम्मान गर्ने। शैक्षणिक पद्धतिको विकास गर्ने। यसरी शिक्षकलाई कार्यमूलक अनुसन्धानमा रचनात्मक ढङ्गले अग्रसर गराउन सके। अग्रसर गराउन सके गुणस्तरीय शिक्षाको नारालाई व्यवहारमा उतार्न सकिन्छ। ल व्यवहारमा उतार्न सकिन्छ। देख्नुभयो लेखेको? कुनै समस्या छैन नि?
कि बुढै बुझिएन, क्लियर छैन? ल अब अक्षर त बुझ्नुभयो, विषयवस्तु बुझ्नुभयो कि बुझ्नु भएन? विषयवस्तु पनि सूक्ष्म ढङ्गबाट भनिदिएको छु मैले एकदमै। एक्सन रिसर्च शिक्षकले गर्छ, अरूले होइन। आफ्ना कक्षा कोठामा देखिएका समस्याहरूको समाधानका लागि शिक्षकले आफ्ना समस्या आफै समाधान गर्नका लागि कक्षा कोठामा गर्ने एउटा अनुसन्धान कार्यमूलक अनुसन्धान हो। कार्यमूलक अनुसन्धानले कुनै पनि कुरालाई प्रमाणित गर्न र निचोड निकाल्नका लागि कार्यमूलक अनुसन्धान गरिन्न। कार्यमूलक अनुसन्धान भनेको शिक्षण सिकाइ प्रक्रियामा देखिएका समस्याहरूको पहिचान गरी तिनको सुधारात्मक उपाय अपनाउनका लागि गरिने एउटा अनुसन्धान कार्यमूलक अनुसन्धान हो। कार्यमूलक अनुसन्धानले समस्याको पहिचान गरी कार्यमूलक अनुसन्धानले समस्याको पहिचान गरी शिक्षकलाई समस्या समाधानका लागि उपचारात्मक शिक्षणमा अभिप्रेरित गर्छ। अभिप्रेरित गर्छ, बुझ्नुभयो? शिक्षण सिकाइ प्रक्रियामा देखिएका कमी कमजोरीहरू पत्ता लगाई शिक्षकलाई सुधारात्मक शिक्षण अपनाउनका लागि एउटा मार्ग प्रशस्त गर्ने काम कार्यमूलक अनुसन्धानले गरेको हुन्छ। कार्यमूलक अनुसन्धान एउटा व्यवहारिक हुन्छ, विशिष्ट प्रकृतिको हुन्छ। यसले कुनै पनि विषयवस्तुको समस्यालाई सूक्ष्म रूपमा अध्ययन गर्छ। है, कति सजिलो त हो। यसले सैद्धान्तिक ज्ञानलाई होइन, व्यवहारिक पाटोलाई जोड दिएको हुन्छ। कार्यमूलक अनुसन्धानले व्यवहारिक रूपमा विद्यार्थीहरूलाई के समस्या परे त शिक्षण सिकाइ प्रक्रियामा भाग लिन हो, उनीहरूलाई पठन पाठन प्रक्रियामा अगाडि बढ्न, गृह कार्य गर्न, अनुसन्धान प्रोजेक्ट वर्क गर्नका लागि के समस्या परे त ती समस्याको पहिचान गरी समस्याको समाधान गर्नका लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भनेर बुझ्नु पर्यो हामीले। आवाज आएको छैन? एकजना साथीले त आवाजै आएन भनेर क्लेम गरिदिनु भयो। जहाँसम्म लाग्छ आवाज आएको हुनुपर्छ। आफ्नै डिभाइस चेक गर्नु आवाज आएको छैन भन्ने साथीले है। अब एकजना साथीलाई को होस्ट देऊ त? विकल को होस्ट देऊ त एकजनालाई? ल सुलोचनाजी, तपाईले एकपटक सर पढेर सुनाइदिनु त। सर। सुलोचनाजी हुनुहुन्न? हजुर सर। सर एकछिन सुन। बिन्दुलाई होस्ट देऊ त। बिन्दु शर्माजी हुनुहुन्छ क्या? हेलो हजुर हजुर सर। सुलोचना शर्माजी हजुरले बोल्नुहोस्, भन्नुहोस् त, सरले एकछिन सुन्नुहुन्छ। हजुर सर, म सुनिरहेछु, हजुरले रेस्पोन्स नगरेर। ल ल ल भन्नु त सुलोचनाजी। ल सुरु प्रश्नदेखि एन्सर सबै भन्नु। पढ्नु सर? तपाईले पढ्नु के पुरै पढ्नु? आजको प्रश्न र त्यसको उत्तर। सक्नुहुन्न भने बिन्दुजी अल्झिनु भयो। पनि अल्झिनु भयो। कृष्णजीले म पढ्छु भन्नुभएको छ क्या हो? कृष्ण देव राई। हजुर सर। ल हजुरले पढ्नु, अरूको आँट आएन। ल सर म पढ्छु। सुरुबाट क्वेशन पनि पढ्ने सर? प्रश्नदेखि उत्तर सबै पढ्नुहोस्, क्लियर साथीहरूले बुझ्ने तरिकाले। हजुर सर। हस्, गो अहेड। नेपालको सन्दर्भमा विद्यालय अध्यापनरत अधिकांश शिक्षकहरूले कार्यमूलक अनुसन्धान गरेको पाइँदैन। शिक्षकलाई कार्यमूलक अनुसन्धानमा अभिप्रेरित गराई गुणस्तरीय शिक्षालाई व्यवहारमा चरितार्थ गर्ने
रणनीतिहरू उल्लेख गर्नुहोस्। प्रश्न भयो सर। अब उत्तर। शिक्षण सिकाइ प्रक्रियामा कार्यमूलक अनुसन्धान भन्नाले शिक्षकले आफूले सामना गरेका समस्याहरूलाई आफ्नै अनुसन्धानात्मक प्रयत्नबाट समाधान गर्ने कार्यशैलीमा सुधार ल्याउनु हो। संविधान गर्नका लागि शिक्षण कला र शैलीमा सुधार ल्याउनु हो। कार्यमूलक अनुसन्धानले शिक्षकलाई काम गर्दै सिक्ने र सिक्दै काम गर्ने पद्धतिको अवसर प्रदान गर्दछ। नेपालको सन्दर्भमा शिक्षकमा पेशाप्रतिको जवाबदेहिताको कमी, व्यवहारिक ज्ञानलाई आत्मसात नगर्नु, गरेर सिक्ने पद्धतिको विकास नहुनु जस्ता विविध कारणले शिक्षकले कार्यमूलक अनुसन्धानलाई आत्मसात गरेको पाइँदैन। शिक्षकलाई कार्यमूलक अनुसन्धानमा अभिप्रेरित गरी शिक्षणलाई प्रभावकारी बनाउन निम्न रणनीतिहरू अपनाउनु आवश्यक छ। बुँदा नम्बर 1, समस्या समाधानमा आधारित शिक्षण सिकाइ प्रक्रियालाई प्राथमिकतामा राख्ने। विद्यार्थीका व्यवहारिक समस्या पहिचानका लागि निरन्तर मनोपरामर्शको व्यवस्था गर्ने। विद्यार्थीको निरन्तर मूल्याङ्कनमा जोड दिने। व्यवहारिक शिक्षणलाई आत्मसात गरी विद्यार्थीको निरन्तर सिकाइ प्रक्रियामा तत्काल सकारात्मक परिवर्तन आउने शिक्षण सिकाइ प्रक्रिया अपनाउने। समयानुकूल शिक्षकलाई उचित स्रोत र साधनको व्यवस्था गर्ने। सहयोगात्मक र सहकार्य शिक्षण वातावरण विद्यालयमा निर्माण गर्ने। विषयवस्तुको क्षेत्र र ज्ञानलाई विशिष्टीकरण गरी सूक्ष्म अध्ययनमा शिक्षकलाई क्रियाशील गराउने। उपचारात्मक शिक्षणका नवीनतम कार्यशैली प्रयोगमा जोड दिने। स्वमूल्याङ्कन परिपाटीको विकास गर्ने। अतिरिक्त क्रियाकलाप र विद्यार्थीको सृजनशीलताको सम्मान गर्ने शैक्षिक पद्धतिको विकास गर्ने। यसरी शिक्षकलाई कार्यमूलक अनुसन्धानमा सकारात्मक ढङ्गले अग्रसर गराउन सके गुणस्तरीय शिक्षाको नारालाई व्यवहारमा उतार्न सकिन्छ। हजुर सर। थोरै एकपटक म कन्क्लुजन गर्छु है। हजुर सर। तपाईहरुले हेर्नुभयो हैन त? एकजनाले कोष देऊ न, दीपक ओलीजीलाई कोष देऊ त। दीपक ओलीजीलाई। दीपक ओलीजी। हजुर सर। हजुर। दीपक ओलीजी। हजुर सर। पक्नै सर, हजुरले सुन्नु भएको छ। तपाईहरुले के सुन्नु भने यहाँ कार्यमूलक अनुसन्धान के हो महत्त्वपूर्ण छैन के? कार्यमूलक अनुसन्धानलाई देखिएका त्यहाँ शिक्षकहरूले कार्यमूलक अनुसन्धान गर्दैनन्। त्यो कार्यमूलक अनुसन्धानलाई के गर्नका लागि हो? शिक्षकलाई कार्यमूलक अनुसन्धान अभिप्रेरित गर्नका लागि के गर्नुपर्छ भन्नु पर्यो। अब त्यस्तै के मैले भनिसके, समस्याहरूको प्राथमिकीकरण गर्ने, समस्या समाधानमा जोड दिने, समस्या समाधानको शिक्षण सिकाइमा जोड दिनुपर्छ भने मैले विद्यार्थीका व्यवहारिक समस्या पहिचानका लागि निरन्तर मनोपरामर्शको के गर्ने व्यवस्था गर्नुपर्छ। अर्को कुरो विद्यार्थीको निरन्तर मूल्याङ्कनमा जोड दिने हो। एकपटक मूल्याङ्कन गर्ने, अर्पटक त्यसले अर्थ राख्दैन। निरन्तर मूल्याङ्कनमा जोड दिनु पर्यो। व्यवहारिक शिक्षणलाई आत्मसात गरी विद्यार्थीको व्यवहारमा तत्काल सकारात्मक परिवर्तन आउने शिक्षण सिकाइ प्रक्रिया अपनाउने हो। सकेसम्म विद्यार्थीहरूले सिकेका सैद्धान्तिक ज्ञानलाई उनीहरूले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्ने किसिमको शिक्षण सिकाइ गर्नुपर्छ। त्यसले गर्दाखेरि उनीहरूको व्यवहारमा सकारात्मक परिवर्तन आउन सक्छ। समयानुकूल शिक्षकलाई उचित स्रोत साधनको व्यवस्था गर्न सक्नुपर्छ। नयाँ प्रविधिको, नवीनतम ज्ञानहरूको हैन आवश्यक स्रोत साधनको शिक्षकलाई व्यवस्थापन गर्न सकियो भने पक्कै पनि शिक्षक कार्यमूलक अनुसन्धानमा आबद्ध हुन्छ। उनीहरूको सहयोगात्मक र सहकार्य गर्ने वातावरण निर्माण गर्नु पर्यो। एक शिक्षकले अर्कालाई के गर्ने सहयोग गर्ने हो। अनि
अर्को विषयवस्तुको क्षेत्र र ज्ञानलाई विशिष्टीकरण गरी सूक्ष्म अध्ययनमा शिक्षकलाई उपचारमूलक शिक्षणका नवीनतम कार्यशैलीको प्रयोगमा जोड दिने, स्व मूल्याङ्कन परिपाटीको विकास गर्ने, अतिरिक्त क्रियाकलाप र विद्यार्थीको सृजनशीलताको सम्मान गर्ने शैक्षणिक पद्धतिको विकास गर्ने, यसरी शिक्षकलाई कार्यमूलक अनुसन्धानमा रचनात्मक ढङ्गले अग्रसर गराउन सके गुणस्तरीय शिक्षाको नारालाई व्यवहारमा चरितार्थ गर्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। जहाँसम्म लाग्छ तपाईहरु आज एक्सन रिसर्चको बारेमा लगभग 80% कुराहरू तपाईहरु कन्फर्म हुनुभयो भन्ने लाग्छ। 20% कुराहरू कतिपय धुरमुर भएदेखि आफू पनि सो अध्ययन गर्ने बानीको के गर्नुस्, विकास गर्नुस्। र मैले धेरै कुरा भनिन, म थोरै आज बेलुकाको क्लास हुन्छ कि हुँदैन? हुँदैन, आज बेलुकाको क्लास हुँदैन। अब यो मैले आजलाई तपाईहरुलाई एकैछिन मैले थोरै कतिपय नयाँ साथीहरू पनि हुनुहुन्छ होला, नयाँ साथीहरूलाई मैले के भने तपाईहरु युनियन एजुकेसन टीएससी प्रिपरेसन ग्रुपको पेज लाइक गर्नु होला, सूचना त्यही पाउन सक्नुहुन्छ। युनियन एजुकेसन हो, युनियन एजुकेसनको टीएससी प्रिपरेसन ग्रुप र नयाँ आउने साथीहरू बिहान 5:30 बजे, बेलुका 6:30 बजे तपाईहरु जोडिन सक्नुहुन्छ कतिपय कुराहरुमा। र म धेरै कुरा यो व्यवसायिक कुरा यहाँ गरिन, कतिपय कुराहरु तपाईहरु पढ्न इच्छुक हुनुहुन्छ भने त्यही पेज लाइक गर्नु होला, युनियन एजुकेसन टीएससी प्रिपरेसन ग्रुप पेज लाइक गर्नु होला। त्यही पेजमा धेरै सूचना लिन सक्नुहुन्छ, फोन गर्नै पर्दैन। त्यही सूचना अनुरूपको आफूहरू अगाडि बढ्ने कोसिस गर्नु होला। धन्यवाद, धन्यवाद। र आज भरेका क्लासहरू हुँदैनन् है, शनिबार हामी सधैँ अफ गरिन्छ, शनिबार दिउँसै लिन्छ। तपाईहरु आएको कक्षा लिनका लागि 1 बजे जम्मा आउनु होला। 1 बजे परीक्षा लिन्छौँ हामीले। आएका साथीहरू यहाँ कति पनि आबद्ध हुनुहुन्छ भने 1 बजे हामीले टेस्ट लिँदैछौँ, टेस्ट आउनु होला। सर यो लाइसेन्सको चाहिँ टेस्ट हुँदैन सर? नयाँ साथीहरूले कतिपय सूचना लिनुहुन्छ भने एकपटक टीएससी प्रिपरेसन ग्रुपको पेजमा गएर हेर्नु होला र त्यही अनुसारले अगाडि बढ्नु होला। र मैले कति दिन सके कति दिन सकिन आफ्नै ठाउँमा छ। हजुर सर, यो लाइसेन्सको चाहिँ कस्तो लाग्यो एउटा दुईटा कमेन्ट हेरौँ त। कार्यमूलक अनुसन्धानको बारेमा तपाईहरु कति बुझ्नुभयो? हैन, कार्यमूलक अनुसन्धानको बारेमा कति बुझ्नुभयो तपाईहरुले? भोलिबाट विषयगत कक्षा हुन्छ। भोलिदेखि विषयगत कक्षा हुन्छ सर? हेलो रमेश सर, हेलो। हजुर सर, हजुर। भोलिदेखि विषयगत कक्षा हुन्छ सर? हुन्छ, भोलिदेखि विषयगत कक्षा हुन्छ। विषयगत पहिला हामीले म्याथको र इङ्ग्लिसको सुरु गरिन्छ भोलिबाट। साइन्सको कहिलेदेखि हुन्छ सर? साइन्सको हामी तपाईलाई सम्पर्कमा रहिरहनु, जानकारी गराउँछौँ। 1 हप्ताभित्र सुरु हुन्छ साइन्सको। त्यो तपाईले त्यो एउटा हाल्नु भएर त्यहाँ चाहिँ अब साइन्सको टिचर एकजना मात्र राख्नु भएर चाहिँ विषयगतमा? ओ म त्यही त नि, साइन्सको टिचर मैले त्यो फिजिक्स र केमिस्ट्रीको एकजना टिचर खोज्दैछु। तपाईहरुले हेर्यो टिचर राम्रो छ भनेर सिफारिस गर्नु भने त्यही टिचर ल्याउँछु, नत्र मैले राम्रा टिचर कुनै टिचरले त हाम्रो इन्स्टिट्युटमा आएर पढाउने आँट समेत गरेनन्। यति राम्रा शिक्षकहरू छन्, यति राम्रो क्लास भइरहेको छ हैन। त्यहाँ मैले पढाउन धेरै नै मेहनत गर्नुपर्छ, भो आइन भन्ने पनि भेटे मैले, बुझ्नुभयो? अरू इन्स्टिट्युटमा पढाएका हाम्रो इन्स्टिट्युटमा आएर पढाउन गाह्रो माने। अब आफै बुझ्नुहोस् हामी कसरी अगाडि बढेका छौँ। त्यही त राम्रो टप खालको टिचर ल्याउनु होला सर। टिचर त्यो विषयगत शिक्षक चाहिँ अब साइन्समा चाहिँ अब फिजिक्स केमिस्ट्री बायोलोजीको छोटो चाहिन्छ सर। हजुर, त्यो सम्बन्धी अब त्यो केमिस्ट्री पढाएर फिजिक्स पढाएर काम हुँदैन। फिजिक्स केमिस्ट्री पढेकै टिचर राख्नु होला क्या सर। त्यो हैन, मैले विषय त्यही भएर विषय विज्ञ राख्छु। त्यो हाम्रो त्यहाँ राखेको सर चाहिने उहाँले ऊ बाटो पढाउनुहुन्छ, तपाईको अगाडिको शैक्षणिक पद्धतिको बाटो है। हो, वेद प्रसाद हो के भन्ने छ? हजुर, उहाँले किताब पनि लेख्नु भएको छ, हेर्नुभयो होला। हजुर सर। अनि त्यही त अब त्यस्तो अब तपाईले मैले साइन्सको स्पेशल टिचरहरू खोज्दैछु, त्यसकारणले नातिनो क्लास हुन्छ, म्याथको पनि क्लास हुन्छ। त्यहाँ राम्रोसँग सूचना हेर्नु न, टीएससी प्रिपरेसन ग्रुप, युनियन टीएससी प्रिपरेसन ग्रुपमा गएर तपाईले सबै सूचना त्यहाँ हेर्नु त। नभए रमेश बाबु भट्टराई मेरो फेसबुकलाई फलो गर्नु। 5000 पुगिसकिएको छ साथीहरू, 5000 पुगिसक्नु भएको छ। रमेश बाबु भट्टराईले त्यहाँ गएर फलोअप गर्नु। र नभए यहाँ हेर्नु त, यहाँ र यहाँ एकछिन कन्फ्युज भएका साथीहरूलाई मैले स्लाइड सो देखाउँदैछु। देखिएछ सर दीपक सर? हो, यही हजुर देखेको सर, मैले यही हेरेको सर। हजुर, ल यता हेर्नु, शिक्षक सेवा आयोगका वस्तुगतको क्लास त भइरहेछ हाम्रो। विषयगतको दोस्रो पत्रको अनलाइन तयारी कक्षा सञ्चालन हुँदैछन् है। बेलुका 36 बजे असोज 10 गतेबाट विषयगतका कक्षा सुरु। 10 गते हामी इङ्ग्लिस र म्याथको सुरु गर्छौँ, अनि त्यसपछि हामी अरू क्लासहरू पनि सुरु गर्छौँ है। देशैभरिका टप प्रशिक्षकहरू, ल हेर्नुहोस् त, विषय प्रशिक्षक गणित सबभन्दा वेल नोन टिचरहरू हुन् तिनैजना, वेद प्रसाद ढकाल, श्याम प्रसाद आचार्य र खगेन्द्र बराल है। विज्ञानको वेदबहादुर थापालाई मैले भेटेछु, अरू शिक्षकहरू खोज्दैछु।
नेपालीको महेन्द्रराज नेउपाने भनेको उहाँ अहिले प्रोफेसर हो, विष्णु घिमिरे हुनुहुन्छ अर्को साथी। अनि अङ्ग्रेजीको राजु श्रेष्ठ र मैले पनि पढाउँछु अङ्ग्रेजी। र सामाजिकको सोमराज काफ्ले, भीमराणा जिज्ञासु, शशिधर खनाल भन्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले पढाउनुहुन्छ। र हामी के अरे विषयगतकै यहाँ पढेका छौँ, कुबेर सर, पदम सरसँग, भीमराणा सरसँग, सोमराजसँग तपाईँले हेर्नुभयो होइन। अनि तपाईँहरूलाई नयाँ विद्यार्थीहरू कतिपय हुनुहुन्छ भने के अरे शनिबार साँझ 5 बजे हामी नयाँ कक्षा दिन्छौँ, त्यस बेला तपाईँहरू लाभान्वित हुन सक्नुहुनेछ। र लाइसेन्सको लागि तपाईँहरू बिहान 5:30 बजे र बेलुका 6:30 बजे जोइन हुन सक्नुहुन्छ। त्यसका लागि तपाईँहरूलाई मैले आइडी र पासवर्ड यहाँ दिएँ, यहीँ च्याटमा हेर्नु त। 25 35 50 22 90 1 2 3 4 5 यो होइन। लाइसेन्सको नयाँ कक्षाका लागि हेरौँ त, नयाँ आउने साथीहरूको लागि ल हेर्नु त। लाइसेन्सको नयाँ कक्षा जोडिन चाहने भने साथीहरूले 25 35 50 22 90 पासवर्ड 98 560 649। यो पनि त्यही टाइममा हुन्छ सर, सँगसँगै हुन्छ। यो लाइसेन्सको यही हेर्नु नि, यही माथि समय कस्तो अहिले हामी म चाहिँ जोडिसकेको सर पहिले 27 गतेदेखि, अनि अब छुटिया छ केही पाठहरू, त्यसको कारण त्यसको लागि कभरेज होइन। तपाईँहरू 2टा क्लास पढ्नुहुन्छ भने एउटा बिहानमा पढ्नुहोस्, अर्को बेलुकामा पढ्नु न, कति आनन्दै छ। लिइरहेको सर, मैले चाहिँ लिइरहेको त्यसरी लिएर कस्तो मेरो क्लासको बारेमा केही कुरा भन्नु त तपाईँहरूले। एकदम इफेक्टिभ छ सर। अब झन् सरले चाहिँ अब त्यो व्हाइट बोर्डको प्राय व्हाइट बोर्ड प्रयोग गरेर गर्नुहुन्छ हजुर। एकदमै एक्टिभली एकदमै विषयगत रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ यो ट्रिक पनि दिनुहुन्छ क्या, त्यो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ लाग्यो मलाई, कसरी लेख्ने आइडिया दिनुहुन्छ। अब त्यो घोकेर लेख्ने त्यो गर्ने कुरा सबैलाई थाहा भइहाल्छ, बुकमै छ सबै कुराहरू, अलिकति आइडिया सहितको दिनुहुन्छ, त्यसका कारणले एकदम प्रभावित छौँ हजुरको प्रशिक्षण कक्षाबाट। अलिकति टेक्निक दिएर चाहिँ यसरी लेख्नुपर्छ, यो आइडिया चाहिँ यो तरिकाले लेख्नुपर्छ भन्ने त्यो चाहिँ पाइएको छ सर। धन्यवाद सर, धन्यवाद। अब कतिपय साथीहरूलाई म थोरै केही कुरा बताएँ है त यहाँ। ल तपाईँहरू यहाँ सुरुबाट म सरस्वती टाइम मसँग कम छ, 1 बजे फेरि मैले आएको परीक्षा लिँदैछु। ल नमस्कार साथीहरू, मलाई लगभग 80% शिक्षक साथीहरूले देशैभरि चिन्नुहुन्छ भन्नेमा म ढुक्क छु। खुला प्रतिस्पर्धा र दोस्रो शिक्षक लाइसेन्सको कक्षाहरू हाम्रो भइरहेछन्, यो तपाईँहरूलाई जानकारी गराएँ। कतिपय हेऱ्यो युट्युबमा जानु त, मेरो क्लासहरू सबै युट्युबमा राखिदिएको छु मैले है, युट्युब च्यानलमा रमेश बाबु भट्टराई है त। अनि अब अन्तर्क्रियात्मक तरिकाले कक्षा गर्नका लागि फेसबुकमा ग्रुपमा जोडिनु होला। यो ग्रुप युनियन एजुकेसन टीएससी प्रिपरेसन ग्रुप छ, यो ग्रुपमा जोडिनु त धेरै कुरा थाहा पाउनुहुन्छ तपाईँहरूले है। अनि कक्षाहरू यसरी चढाइरहेका छन्। नयाँ साथीहरूलाई लाइसेन्सको यसमा जोडिनु होला। आएको यो पनि 98 560 राखिदिनु होला। ल आएका साथीहरू नि यसैमा जोडिनु होला। अब युनियन एजुकेसनको एपबाट हामीले कक्षा सञ्चालन गर्छौँ, पीडीएफ फाइल हुन्छ, छुटेका कक्षाहरूको भिडियो उपलब्ध छ। प्रत्यक्ष अनुवाद नमुना परीक्षा लिन्छ हामीले, हेर्नु न्यूनतम 70 भनेको हामीले लगभग 90 नै कक्षा जाने भयो पहिला साथीहरूलाई। करिब 60 सेट प्रश्न हामीले तपाईँहरूलाई सल्भ गर्छौँ होइन। अनि हरेक सर 15 16 17 गते पदमराज आचार्य सर आउनुहुन्छ भने सुनेको थिएँ, हो र? एकदमै हो। 15 16 17 फिजिकल कक्षाका लागि दमौलीमै आउँदै हुनुहुन्छ पदमराज आचार्य सर, त्यो पनि तपाईँलाई है त्यहाँ लाइभ पनि गराइदिन्छौँ हामीले। र हामीले यो एप प्रयोग गरेका छौँ, युनियन एजुकेसनको एप, तपाईँहरूले थाहा पाउनुभयो। देख्नु भएको छ साथीहरू स्लाइडमा देखेको छ सर। यो एप कस्तो लाग्छ हजुरले मलाई भनिदिनु त। अब एपको अब सुरुमा त अब अलि उ थियो सर, त्यसलाई गाह्रो भएको थियो सर। अब बिचमा 5 साढे 5 बजे हामीले त्यो चाहिँ अलिकति एक्स्ट्रा उ सरबाट पाइसकेपछि उ भइरहेको छ। पीडीएफ फाइल चाहिँ त्यहाँ रहिरहेको छैन अहिले चाहिँ, त्यो के छ सर? आइसक्यो होला अहिले, पीडीएफ फाइल एभाइलेबल भइसक्यो सर, हेर्नु होला है। हजुर सर। पदम सरको क्लासलाई मैले लाइभ गरिदिन्छु है त, फिजिकल क्लासलाई। र नयाँ कक्षा हरेक दिन बेलुका 5 बजे एप टेक्निकल समस्या सम्बन्धी केही छ भने यसमा जोडिनु होला है त। यसमा जोडिनु होला हरेक साँझ है त। एपको समस्या भयो भने यसमा जोडिनु होला। अब यो देशैभरि नाम चलेका साथीहरूलाई मैले जोड्न सकेकोमा म हर्षित छु। एउटै इन्स्टिच्युटमा सबै सरहरू यवान होला है।
अब फीको अलिकति हाम्रो सेकेन्ड पेपरको म्याथको साइन्सको होइन सर तपाईँ हजुर सर साइन्स सर साइन्सको टिचरहरू एकदमै महँगो हुनुहुन्छ म्याथको टिचर असाध्यै गाह्रो छ यो त पनि तपाईँले बोल्नु होला 50 जना विद्यार्थीहरू हुनुभयो भने हामीलाई बल्ल फाइदा बराबर हुन्छ कि फाइदा नाफा केही पनि हुँदैन 50 कट्नु भयो भने मात्रै बल्ल हामीलाई फाइदा हुन्छ एउटा कक्षामा विषयगतको है कक्षा राम्रो भएन भने हरेक कम्प्लेन गर्न सक्नुहुन्छ फी स्ट्रक्चरको बारेमा त्यति धेरै हजुरहरूले चित्त गुनासो नगर्नु होला म त भन्छु किनकि म राम्रो कक्षा दिन खोजिरहेको छु र यो सेकेन्ड क्लासको लागि म्याथ साइन्स र अकाउन्टलाई 8000 हो इङ्ग्लिसलाई 5000 हो अब यो आयोगका लागि पहिलो पेपरका लागि त 5000 तिरिसक्ने आफ्नो हो लाइसेन्सको लागि 5000 मा सबै कोर्स फिनिश हुन्छ यो मैले भनिसके अब यो आज म्याथ साइन्सको चाहिँ अकाउन्ट्स अलि एक्सपेन्सिभ भएछ सर हैन त्यो 50 जना तपाईहरु किनकि त्यहाँ तपाई शिक्षक खर्चै 3 लाख भन्दा बढी लाग्छ सर मलाई त्यहाँ शिक्षकको खर्च किनकि तपाईहरुले हाई प्रोफाइलका टिचर ल्याउँदाखेरि उहाँहरुको डिमान्डै हाई हुन्छ हजुरहरुले बुझ्नु भएको हैन हैन एक पिरियडको 5000 हो उहाँहरुले लिने हजुर सर अहिले पैसामा तुलना भन्दा पनि गुणस्तरमा तुलना गर्नका लागि हजुरहरुले म अनुरोध गर्छु है साथीहरु अब हामीलाई त दुईटै कुरा राम्रो होस् भन्ने सर त्यो पनि सँगसँगै गुणस्तर पनि राम्रै हुनु पर्यो अब त्यसमा पनि ठिक छ गुणस्तरमा कुनै पनि कमी राख्ने छैन मैले ढुक्क हुनुस् अनि यो पेमेन्टको लागि हामीले यसरी आइडिया देखाएका छौं यो हेर्नु होला दमौलीमा अनलाइन के अरे फिजिकलै कक्षा सुरु भइरहेको छ दमौलीमा उपस्थित हुने साथीहरुले फिजिकल आउने मैले अरु जिल्लाबाट आउने साथीहरुलाई होस्टलको व्यवस्था सहित कमान्डो क्लासहरु पनि चलाउने म पूर्व तयारीमा छु है अरु जिल्लाबाट एक हप्तामा कोर्स सिद्ध्याउने तरिकाले आउनुहुन्छ भने साथीहरु सबै काठमाडौँका प्रशिक्षक यही आउनुहुन्छ उहाँहरुलाई यहाँ ल्याएर एक हप्तामा कोर्स सिद्ध्याउने वातावरण पनि मैले बनाइदिन्छु कमान्डो क्लासको पछि र होस्टलको पनि व्यवस्थापन गराउने म सोचमा छु अरु जिल्लाका साथीहरुलाई ल मैले यति भने यहाँभन्दा धेरै अब छात्रवृत्तिको पनि व्यवस्था गरिदिएको छु मैले तपाईले सबैले देख्ने गरेर मैले छात्रवृत्तिको व्यवस्था गरिदिन्छु हेर्नुस् राम्रोसँग पढ्नु छात्रवृत्तिको विषयमा मैले इंग्लिश क्लास लिन्छु मैले र हाम्रो के अरे राजु श्रेष्ठ सरले सहकार्य गरेर मैले कम लिन्छु मैले म धेरै व्यस्त भएको कारणले धेरै राजु सरले लिनुहुन्छ यो कसले भन्नुभयो हजुरले इंग्लिश लिनुहुन्छ भनेर राम विष्टजी बजाङ राम सर बजाङबाट आउनुभयो तपाईले बजाङबाट मैले थोरै हजुरलाई समय दिएँ ल राम सर राम विष्टजी ल बोल्न सक्नुहुन्छ हजुर हजुर सर गुड आफ्टरनुन गुड आफ्टरनुन ल भन्नु त केही छ बजाङबाटै आउनु भएको छ खुसी लाग्यो हजुर सर मैले त्यही सर हजुरको यसो फ्लो गरिरहेको थिएँ क्लासहरु राम्रो लाग्यो सर एकदम इफेक्टिभ लाग्यो इंग्लिशको लागि हजुरले नि इंग्लिश लिनुहुन्छ भन्ने मलाई थाहा थिएन सर म इंग्लिश टिचर हो स्पेशली मेरो एमए एमएड एमफिल हो इंग्लिशमा यस सर पहिलो पेपर धेरै राम्रो लागेको छ सर अब सेकेन्ड पेपर पनि हजुरको इंग्लिश रिलेटेड रहेछ त्यही भएर खुसी लाग्यो मैले लिन्छु ढुक्क हुनु है त ल म आजलाई दोस्रो पेपरका लागि के अरे दोस्रो परीक्षाका लागि म जाँदैछु केही कुराहरू भए हाम्रो पेज लाइक गरेर त्यहाँबाट सूचना लिनु होला के भन्नुभयो सर पेमेन्ट गर्न पर्ने भयो सब्जेक्टिभको लागि पेमेन्ट गर्नुपर्छ फिजिक्स केमिस्ट्री बायोलोजीको सरहरू मैले खोज्दैछु नातिनुहोस् क्लास एक हप्ता भित्रमा मैले सुरु गर्छु सबैको है त धन्यवाद युट्युब सब्स्क्राइब गरिदिनु होला सबैले है त यहाँ युट्युब मैले देखाइदिएको छु धन्यवाद आजलाई मैले क्लास इन गरेँ हैन फेरि विषयगतको लागि पेमेन्ट गर्नै पर्दैन है तपाईहरुले के अरे वस्तुगतको लागि पेमेन्ट गर्नु पर्दैन विषयगत त वस्तुगत र विषयगतै हाम्रो वस्तुगतै हाम्रो करिब 90 भन्दा बढी क्लास हुन्छन् वस्तुगत लाइसेन्सको लागि हैन है लाइसेन्सको लागि फेरि पेमेन्ट गर्नु पर्दैन लाइसेन्सको त अल कोर्स फिनिश 5000 मा लाइसेन्सको त
पेशागत र विषयगत सबैको कोर्स फिनिस 5000 मा हो। लाइसेन्सले फेरि पेमेन्ट गर्नु पर्दैन। शिक्षक सेवा आयोगका साथीहरूलाई हो, शिक्षक सेवा आयोगका साथीहरूलाई मैले के भने शिक्षक सेवा आयोगका खुल्ला प्रतिस्पर्धा तयारी गरेका साथीहरूलाई पहिलो पेपरका लागि कति हजार 5000, दोस्रो पेपरका लागि म्याथ साइन्स इङ्ग्लिस के अरे म्याथ साइन्स र एकाउन्टेन्सीका लागि 8000, अरू सब्जेक्टका लागि 5000 भनेर भनेको हो। लाइसेन्सका साथीहरूले डबल एकपटक 5000 तिरेपछि सबै पेशागत पनि विषयगत पनि सबै कोर्स फिनिस हुन्छ, फेरि तिर्न पर्दैन है त। होइन अहिले लाइसेन्सको अहिले विषयगत सुरु हुँदैन, अहिले पेशागत मात्रै हो। पेशागत सिद्धेसी मात्रै लाइसेन्सको विषयगत हुन्छ है त।